नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूले अब विज्ञापन रहित सामग्री मात्र प्रसारण गर्न पाउने भएका छन्। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले विदेशी टेलिभिजनमा क्लिन फिड नीति लागू गर्ने प्रस्ताव सहितको आम संचार नीति पारित गरेको हो। बैठकपछि सरकारका प्रवक्ता एवं संचार मन्त्री शेरधन राईले स्वदेशी टिभी र विज्ञापन एजेन्सीलाई प्रोत्साहन गर्न विदेशी भाषाबाट नेपाली भाषा, नेपालबाट विदेशी रहेको मुद्रा रोक्न र संस्कृतिमा भएको नकारात्मक प्रभाव रोक्नका साथै स्वदेशी विज्ञापन बजार वृद्धि गर्न यो निर्णय गरिएको बताउनुभयो। स्वदेशी टेलिभिजन र विज्ञापन एजेन्सीहरूलाई प्रोत्साहन गर्न, ठुलो मात्रामा विदेशी रहेको विदेशी मुद्रालाई कम गर्न, विदेशी विज्ञापनबाट नेपाली भाषा संस्कृतिमा भएको नकारात्मक प्रभावलाई रोक्न, स्वदेशी विज्ञापन बजारलाई विस्तार गर्न र विज्ञापनका माध्यमबाट राजस्व र रोजगारीमा वृद्धि गर्न नेपालभित्र प्रसारण हुने विदेशी च्यानलहरूमा क्लिन फिट नीति लागू गर्ने निर्णय गरिएको छ। आम संचार नीतिमा नेपालभित्र प्रसारणको अनुमति लिने विदेशी टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउने नीति उल्लेख छ। साथै प्रसारण अनुमति लिइसकेकाको हकमा अवधि तोकेर विज्ञापन रहित प्रसारण गर्न लगाउने उल्लेख छ। नेपालमा प्रसारित विदेशी टेलिभिजन च्यानलहरूले विदेशमा उत्पादित वस्तु एवं मल्टिनेसनल कम्पनीका विज्ञापनहरू निशुल्क र निर्बाध रूपमा प्रसारण गर्दै आएका छन्। त्यसरी नेपालमा गरिने मार्केटिङबाट उनीहरूले ठूलो आर्थिक लाभ लिने गरेको भए पनि नेपाललाई कुनै पनि राजस्व एवं कर तिर्नु परेको थिएन। नयाँ आम संचार नीतिअनुसार सरकारले अब त्यस्ता विदेशी च्यानलबाट नेपालमा प्रसारण हुने विज्ञापनलाई अब नियमन गर्नेछ। अब त्यस्ता विज्ञापन सामग्रीहरू नेपालमा कर तिरेर वा कानुनी प्रक्रिया पुरा गरेर मात्रै प्रसारण गर्न पाइनेछ, जसबाट नेपाल सरकार र नेपालका विज्ञापन एजेन्सीहरूलाई आर्थिक लाभ पुग्नेछ।